टेलिभिजन। अमेरिकाले भेनेजुएलाका 36 वटा जहाजमाथि प्रतिबन्ध लगाएको छ। क्युबामा पेट्रोलियम पदार्थ निर्यात गर्दै आएका ती जहाजलाई शुक्रबार प्रतिबन्धित सूचीमा राखिएको हो। ती जहाजसँगै 2 वटा कम्पनी पनि प्रतिबन्धमा परेका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरोलाई राजीनामाका लागि दबाब दिन अमेरिकाले यस्तो कदम चालेको हो। अमेरिकाले विपक्षी नेता हुआ ग्वाइदोलाई समर्थन गर्दै आएको छ। उसले अन्तिम राष्ट्रपतिका रूपमा ग्वाइदोलाई मान्यता दिएको छ। यो सँगै अमेरिकाको अर्थ मन्त्रालयले लाइबेरियाको मोनोरोबिया स्थित बालितो बे सिपिङ र ग्रिसको प्रोपर म्यानेजमेन्ट इङ्कलाई पनि कालो सूचीमा राखेको छ। क्युबा भेनेजुएलाबाट सबैभन्दा धेरै कच्चा तेल आयात गर्ने गरेको छ। यसको साटो क्युबाले भेनेजुएलामा राजनीतिक सल्लाहकार, गुप्तचर एवं सैन्य अधिकारी र चिकित्सा क्षेत्रका विज्ञ पठाउने गरेको छ। उनीहरूबाट मादुरो सरकारलाई सहयोग पुगेको अमेरिकी आरोप छ। उक्त प्रतिबन्धपछि कुनै पनि अमेरिकी नागरिक वा संस्थाले ती कम्पनीसँग कारोबार गर्न पाउने छैनन्। सत्ता पक्ष र विपक्षको शक्ति प्रदर्शन। भेनेजुएलाको सत्तारूढ दल र विपक्षी दलले शनिबार राजधानी काराकासमा छुट्टा छुट्टै स्थानमा कार्यक्रम गरी आफ्नो शक्ति प्रदर्शन गरेका छन्। सत्तारूढ दल युनाइटेड सोसलिस्ट पार्टी अफ भेनेजुएला पिएसयुभी र विपक्षी दलले राजधानीमा आआफ्ना समर्थन सहितको कार्यक्रमका लागि बिहिबार आह्वान गरेका थिए। सत्तारूढ दलको कार्यक्रम तथा जनपरिचालन उपाध्यक्ष दारियो विवासले आफ्ना समर्थकलाई अनिवार्य उपस्थित हुन आदेश दिएका थिए। सरकार समर्थकहरूले सरकारको पक्षमा नारा लगाउँदै राष्ट्रपति कार्यालय अगाडिसम्म र्याली निकालेका थिए। विपक्षी दलले पनि देशव्यापी प्रदर्शन गरी मादुरोलाई सत्ताबाट हटाउनुपर्ने माग गर्दै आएको छ। विपक्षी नेता ग्वाइदोले जनमत आफ्नो पक्षमा भएको दावी गर्दै काराकासमा संघीय संसदीय दरबार बनाउने घोषणा गरेका छन्।